हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल. बिहानदेखि हुरी चलिरहेछ है. आज हल्का केयर गर्नु होला, रेनकोटहरू बोक्नु. अनि फेरि दिउँसो मेरो बेनेली सोरुममा पनि जानु छ, हल्का बाइकहरूको फोटोसुट पनि गर्नु छ, टेस्ट राइड पनि गर्नु छ होइन. ल है गाइज, म चाहिँ अब अफिस लागेँ, सी यु उतै. है गाइज, म चाहिँ हिँडिसकेँ होइन. मैले चाहिँ सुलोचना दिदीलाई बाटोमा भेटेको भएर यसो उहाँलाई चाहिँ अब उहाँको डेस्टिनेसनमा छोडिदिन्छु. अहिले चाहिँ अब यो 135 टिएनटी 135 भन्ने बाइक चाहिँ आउनु छोडिसक्यो होइन. तर मेरो फेभरेट बाइकै हो है, बेनेलीको यो 135 भन्ने चाहिँ हो. आज हामी त्यही बेनेली सोरुममा टेस्ट राइड गर्न जाँदैछौँ. हामी तपाईँलाई एभाइलेबल भएको सबै बाइकहरू चाहिँ देखाउने नै छौँ होइन. त्यति चाहिँ है, यसो सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज. ल गाइज, म चाहिँ अफिस पुगिसकेँ है. सी यु गाइज, सी यु. हामी चाहिँ बेनेली सोरुम जाँदैछौँ है, टेस्ट राइडको लागि. प्लस फोटोग्राफी पनि गर्छौँ हामी हल्का. यो दुनियाँको बसेको छ दुनियाँ मेरो, बालेन्जीले अब एकदम बालेन्जी त के भने बालेन दाई भनौँ न होइन, हाम्रो त अब दाई नै हुने. अब बालेन दाईले चाहिँ राम्रो गर्नुपर्छ भन्ने हामीलाई अब लागेको छ. धोबी खोला पनि सफा भइरहेछ होइन. धोबी खोला अहिले डोजर लगाएर सफा गरिरहेको छ. अहिले त्यही बाटो गयो भने हामी त्यही बाटो छ नि है साँच्चै. त्यही बाटो गयो भने डोजर लगाएकै देखिन्छ. हामी बेनेली सोरुम पुग्यौँ है, बेनेली सोरुम. ल है, हामीले नारायण चौक रिफन्डको लगायौँ है. बिएमडब्ल्यु चाहिँ यता साइडमा छ, बिएमडब्ल्यु सोरुम. यो है नारायण चौर हो गाइस. ल है गाइस, यो चाहिँ नक्साल नारायण चौर हो होइन. हामी चाहिँ बेनेली सोरुम अगाडिसम्म है. ल है गाइस, म चाहिँ अब बेनेली सोरुममा बाइकहरू सबै देखेँ, तर मलाई फिचर्सहरू चाहिँ हल्का थाहा नभएको भएर हाम्रो दिपाजीले चाहिँ मलाई एक्सप्लेन गरिदिनुहुन्छ है. यो अब हाम्रो बेनेलीको ब्लगर्सहरू अथवा एज भर्खरको एजको यङ्स्टरहरूले मन पराउनुभएको बाइक हो जिओडिएस. यसमा चाहिँ अब अर्को हाम्रो नेकेड नै छ, डोर सिस्टमै कस्तो हुन्छ. बेनेली कस्टमरले कस्तो हुन्छ भने हायर सिस्टम मात्र भन्दा पनि कस्टमरले रिजनेबल एफोर्डेबल प्राइसको पनि बाइक खोज्नुहुन्छ नि त. ब्रान्डिङ बेनेली पनि खोज्नुहुन्छ नि त. 150 एन्ड 180 इज नाइस होइन. अनि 180 चाहिँ कस्तो छ भने नेकेड पनि भयो होइन, प्लस भेरी गुड लुक्स. गाइस, नियोन कलरमा है, कस्तो छ. अगाडि ड्युअल डिस्क ब्रेक छ, प्लस ड्युअल एबिएस सानो, ड्युअल एबिएस सानो हो. हाम्रो ड्यासबोर्ड भयो, हजुर 16 लिटरको ट्याङ्क क्यापेसिटी छ. अनि त्यसको सबैभन्दा राम्रो चाहिँ के छ भने हायर सिसीमा पनि एकदमै फ्यामिलियर सिट छ क्या. त्यो पछाडि ब्याक सिटेड पर्सनलाई पनि एकदमै कम्फर्टेबल छ त्यो बाइक. ल है, एज एक्सप्लेन बाई हाम्रो दिपाजी होइन, एज एक्सप्लेन बाई हाम्रो दिपाजी, दिस बाइक इज बेस्ट है. अब मैले चाहिँ अब फ्युचरमा यही बाइक किन्ने विचार गरिसकेँ होइन. त्यही साइड गर्दैछौँ. Thank you.
राइड पनि गरिसके हैन एकदम रमाइलो छ एकदम कम्फर्टेबल पनि छ बाइक हैन अब प्राइस को हिसाब हेर्ने भने त इट्स नॉट के बाइक अनुसार को अब प्राइस त ठीकै हो के यस्तो कम्फर्टेबल छ हैन गाइस म चाहिँ एक राइड मा मन पर्यो के बेनेली ट्रियो 2S हैन बाइक चाहिँ एकदमै कम्फर्टेबल छ अब टेस्ट राइड गर्न आउनु होला हैन तपाईको बेनेली बाइक ले चाहिँ बेनेली शोरूम मा वेट गर्दै छ है सबै Guys, my say, I'm bro Benelli 302S to book garis again. Sorumai Bakisa, Sorumai Onola, Naxal Narayanchaur, who had the opposite Mazai. Yo, nice to meet you guys. Eh? Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye Benelli Showroom Naxal scheme just 302S chai malai best lagyo hai la hai hamile chai Benelli bike test ride garera photo shoot garera farkiyam haina u market ma Benelli chai chap chap chha hai guys sabai jana ekchoti Benelli showroom chai visit garnu hola Naxal pa Naxal nakpohari tala ramji aba ramji abdo right hai jana left right ramji left right भाइ नक्सल नाक पोखरीमा छ शोरूम चाहिँ लाइ गाइस आजको दिन चाहिँ एकदम रमाइलो भयो बेनेली शोरूममा पनि गयौं बाइकहरु पनि पुरै चलाएर हेर्यौं पुरै फोटो सुरु खिच्यौं हैन गाइस रमाइलो भयो यस हाय गाइस भोलि चाहिँ फोटो यात्रा छ हैन रात म चन्द्रनाथको फोटो यात्रा छ म सबैलाई भोलि उता जाउला खेलमा लग्छु हेरौँ कति बजेको साइट छ साइट अनुसार हुन्छ होला होइन फेरि कतिको भिड हुने होला फेरि भोलि सर बिस्तारै गाडी हुनुहुन्छ है सर Hey guys, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. Guys, yo!